नमस्कार, कार्यक्रम विकास र राजनीतिमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। दर्शकबिन, सरकारले सुखी नेपाली समृद्ध नेपालको नारा लिएको छ। त्यो नारालाई सार्थक पार्नका निम्ति केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले जनताका साना साना आधारभूत आवश्यकतालाई पहिचान गर्नु आवश्यक छ र जनताले पनि आफ्ना ती आवश्यकतालाई पूरा गर्नको निम्ति आफ्नो ठाउँबाट जनप्रतिनिधिहरू छानेका छन् र ती जनप्रतिनिधिहरूले आफ्नो राजनीतिक यात्रामा त्यो ठाउँको कतिको विकास गरेका छन् त। विकास र राजनीतिलाई कसरी सँगै जोड्न सकिन्छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। विशेष गरेर हामी सुदूरपश्चिम प्रदेश र त्यसमा पनि दार्चुलाको विकासका निम्ति त्यहाँबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुने गणेश सिंह ठगुन्नाज्यूले चाहिँ त्यहाँको विकासका निम्ति के काम गर्नुभएको छ त, यो विषयमा चर्चा गर्नेछौ। त्यसको लागि दार्चुलाबाट निर्वाचित प्रतिनिधि सभाका सदस्य गणेश सिंह ठगुन्ना हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। देश र जनताको लागि काम गर्ने र विशेष गरेर यहाँ सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्ला यहाँको गृह जिल्ला छ र विशेष गरेर यहाँले दार्चुलावासीहरूको समस्यालाई सम्बोधन गर्नका निम्ति चुनाव लड्नुभयो र दुईचोटि जित्नु पनि भयो। यहाँको यो राजनीतिक यात्रामा दार्चुला जिल्लाको कत्तिको विकास भएको छ, यहाँले चाहिँ विकासमा पुर्याउनु भएको योगदान चाहिँ के त? धन्यवाद। विकासको बारेमा जनताको बिचमा जनचाहना अनुसारका कुराहरू कसरी भइरहेका छन् भन्ने कुराको जुन यो तपाईँको लोकप्रिय च्यानल टिभी टुडे मार्फत यो कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा सर्वप्रथम त निश्चित रूपमा हामी विकास निर्माणबाट अझै पनि पछाडि छौँ र नेपाल नै विकासशील राष्ट्रको रूपमा आफूलाई स्थापित गर्न सक्षम भइरहेको छैन। अझै पनि हामी विकसित हुनको लागि, विकासको लागि सिङ्गो राष्ट्र नै प्रयासरत छ भने त्यसमा पनि सुदूरपश्चिम प्रदेश पछाडि छ र सुदूरपश्चिम प्रदेशको पनि अन्तिम बिन्दुमा रहेको दार्चुला जिल्ला अझ विकासबाट निश्चित रूपमा टाढा नै हुने भयो। किन भन्दाखेरि आजभन्दा 50 वर्ष पहिले यातायात पुगेको जिल्ला र हामी भर्खर 4-5 वर्ष भयो यातायातको पहुँच भएको जिल्लाको विकास एउटै गतिमा अगाडि बढेको र एउटै स्तरमा अगाडि बढेको हुन सक्दैन। हामी पछाडि नै छौँ यसमा। भौगोलिक विकटता, दूरी, सदरम यो राजधानीदेखि दूरीको कारण विभिन्न कारणले प्रभाव परेको छ। अब अहिलेको परिस्थितिमा विकास निर्माणलाई हामीले कसरी लैजाँदैछौँ भन्ने कुराको तपाईँहरूले जुन किसिमको एउटा प्रश्न राख्नु भएको छ, अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। हामीले निर्वाचनको बेलामा जनताको बिचमा थुप्रै बाचा गरेका छौँ। स्थानीय तहलाई अहिले अधिकार सम्पन्न बनाइएको छ, स्रोत साधन सम्पन्न बनाइएको छ र संविधानले नै स्थानीय तहका आफ्ना क्षेत्रहरू निर्धारण गरेको छ। अहिले हामी प्रदेश सरकारको स्थापना गरेर अब झन्डै 1 वर्ष हुन थालिसकेको छ। प्रदेश सरकारको पनि हामीले लोकतान्त्रिक अभ्यास गरेर अगाडि बढिसकेका छौँ। सङ्घमा अब केन्द्रमा त हाम्रो पहिलेदेखि नै सरकार थियो, अहिले पनि सङ्घीय सरकार छ। तीन तहका सरकारहरू क्रियाशील छन्। संविधानले नै तिनटै तहका सरकारहरूको आफ्नो आफ्नो सीमा र क्षेत्र निर्धारण गरेको छ र बजेट निर्धारण गर्दाखेरि पनि त्यही किसिमको तिनटै सरकारमा बजेट निर्धारण हुन्छ र अब समग्र विकासको कुरा गर्दाखेरि कुनै एउटा पाटोको कुराले मात्रै विकासका सम्पूर्ण उत्तरहरू दिन सकिने अवस्था छैन। स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारका आफ्ना क्षेत्राधिकारभित्र रहेका विकास निर्माणका कामहरूलाई द्रुत गतिमा अगाडि बढायो भने तपाईँले र जनताले खोजेको उत्तर मिल्छ र हामीले समग्र रूपमा विकासको एउटा चाहिँ अनुभूति जनतालाई दिन सक्छौँ। अब मैले यसै अर्थमा मैले के भन्न खोजेको छु भने स्थानीय तहमा कार्यक्रमहरू गरिरहेका छन्, स्थानीय तहका अधिकार क्षेत्रहरू छन्, त्यहाँ के कस्तो किसिमको विकास निर्माण भइरहेको छ, त्यसको प्रगति के छ भन्ने कुरा तत्त स्थानीय तहका प्रमुखहरूले प्रतिनिधिहरूले दिन्छन्, दिएर पनि रहेका छन्। तपाईँहरूको च्यानलमा तपाईँहरूले बोलाइरहनु भएको छ। प्रदेश सरकारको कार्यक्षेत्रभित्रका गतिविधिहरू कसरी बढिरहेका छन्, तत्त क्षेत्रमा क्रियाशील जनप्रतिनिधिहरूले त्यसको पनि जवाब दिन सक्छन्।
अब अहिलेको यो सङ्घीयतामा सङ्घबाट गर्ने कार्यक्रमहरूको बारेमा हामी प्रयासरत छौँ। सङ्घीय सरकारले गर्ने कार्यक्रमहरूबाट विकास निर्माणबाट जुन हामी पछाडि छौँ ती कुराहरू पुरा गर्नुको लागि क्रियाशील छौँ र अब यी काम कार्यक्रमहरू सङ्घबाट हुने कार्यक्रमहरूलाई लागू गर्नको लागि कतिपय कार्यक्रम लागू पनि भएका छन्, कतिपय कार्यक्रमहरू अब लागू हुने अवस्थामा छन् र कतिपय कार्यक्रमहरू हिजो लागू भएका पनि जुन अलिकति ढिलासुस्ती भइरहेको थियो तिनीहरूको अलिकति रिजल्ट आउने क्रम पनि छ। जस्तो हुन त स्थानीय सरकारको आफ्नो काम छ, प्रदेश सरकारको आफ्नो काम छ र यहाँको जिम्मेवारी पनि आफ्नै छ। र जस्तो अब अहिले चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार बीच अलिकति समन्वयको अभाव पनि देखिन्छ। यहाँ चाहिँ यो विषयमा समन्वयको मामिलामा भन्नुपर्दा जस्तो स्थानीय र प्रदेश सरकारसँग केन्द्र सरकारको समन्वयका लागि यहाँ एउटा पुलको काम पनि गर्न सक्नुहुन्छ, त्यो उत्तरदायित्वलाई चाहिँ कतिको पुरा गर्नुभएको छ? त्यसमा हामी अब पहिलेदेखि नै क्रियाशील थियौँ र तपाईँहरूको च्यानल मार्फत भन्नुपर्दा गत संविधान सभाको निर्वाचन पछाडि म निर्वाचित भएपछि संविधान निर्माण गर्दाखेरि संविधानमै स्थानीय सरकारको, प्रदेश सरकारको र केन्द्रीय सरकारको अधिकार क्षेत्र बाँडफाँड हुनुपर्छ भन्नेमा लबिङ गर्ने सांसदमध्ये म पनि पर्छु। किनभने हिजो जिल्ला विकास समितिको सभापति 5 वर्ष बसेको हुनाले अधिकार तल जानुपर्छ भन्ने कुरामा निश्चित रूपमा मेरो व्यक्तिगत पनि चाहना थियो र हामीहरूले त्यसमा थुप्रै लबिङ गरेका थियौँ। किन भन्दाखेरि त्यो बेला के कुरा उठेको थियो भने थुप्रै देशको एक्सर्साइज, यसै संविधानमा स्थानीय तहको अधिकार भएको हाम्रो देश नेपाल विरलै देशमा पर्छ विश्वमा। छिमेकी भारतमा स्थानीय तह प्रदेश सरकार मात्र हुन्छ, त्यो कुनै संवैधानिक अधिकार छैनन्। प्रदेश सरकार मात्र स्थानीय निकाय हुन्छ, प्रदेश सरकारले दिएका नियम कानुन अन्तर्गत बनाएका कानुन अन्तर्गत चल्नुपर्ने हुन्छ, तर हामीले त्यसलाई चाहिँ संवैधानिक हिसाबले नै एउटा सरकारको रूपमा अगाडि बढाएर राख्यौँ। र अहिले हेर्दाखेरि मलाई के लाग्छ भने समन्वयको अभावको कुरा छैन, समन्वय त गर्नको लागि संविधानले नै व्यवस्था गरिदिएको छ, कुनै पनि किसिमको कन्फ्युजन छैन। यहाँ खालि अहिले कन्फ्युजन आफूले काम नगर्ने अनि पछि समन्वय अभाव गरे अर्कोलाई दोष दिए, जस्तो हामीले सङ्घबाट गर्न काम गर्न नसकेर स्थानीय तहले गरेन भनेर पन्छिन खोज्यौँ भने एउटा कुरा हुनसक्छ, त्यस्तै स्थानीय र प्रदेशले पनि आफूले गर्ने काम गर्न नसकेर केन्द्रले गर्न दिएन भनेर पन्छिने काम हुनसक्छ। मैले बुझेको संविधानमा प्रष्ट तपाईँले पनि पढ्न सक्नुहुन्छ, मैले कानुनको विद्यार्थी चाहिँदैन, हामीले आम जनताले संविधानको स्थानीय तहका क्षेत्राधिकार हेऱ्यो भने, अनुसूची हेऱ्यो भने, प्रदेश सरकारको हेऱ्यो भने, सङ्घको हेऱ्यो भने त्यहाँ क्लियर कट छ। यस कारणले कुनै समन्वयको अभाव छैन। अभाव त के छ भने जिम्मेवारी लिने अनि पछि अधिकार माग्ने, कार्यान्वयन गर्दाखेरि पन्छिने, कार्यान्वयन गर्दाखेरि यदि रिजल्ट दिन सकेन भने अनि केन्द्र सरकारको टाउकोमा हाल्ने जुन किसिमको प्रवृत्ति छ, आफ्नो स्रोत साधनको उचित प्रयोग गर्न नगर्ने, आफ्नो अधिकार जुन छ त्यसलाई जनताको बिचमा राम्ररी कार्यान्वयन गर्न नसक्ने, अनि तर असफलता भयो तल असन्तुष्टि आयो भने केन्द्रबाट हुन सकेन भनेर चाहिँ एउटा माथि फर्काउने कुरा मात्रै हुनसक्छ। मलाई लाग्छ समन्वयको कुनै कारणले पनि त्यस्तो अभावले तलको सङ्घीयता, तलको सरकारहरूले काम गर्ने कुरामा कुनै रोकावट छैन। जस्तो यहाँले 2 चोटि निर्वाचन जितिसक्नु भएको छ, दार्चुलावासीले यहाँलाई 1 चोटि चाहिँ विकास, यहाँको विकास होस्, सबै आवश्यकता पुरा हुन् भनेर 1 चोटि यहाँलाई प्रतिनिधि सभामा पुर्याउनु भयो, फेरि 2 चोटि पुर्याउनु भयो, अब 3 चोटि पनि यहाँलाई प्रतिनिधि सभामा पुर्याउनुको निम्ति यहाँले चाहिँ के आधार तय गर्नुभएको छ र यहाँको यो राजनीतिक यात्रालाई दार्चुलाको विकाससँग कसरी जोड्नुहुन्छ यहाँले? अब हामीले समग्र राष्ट्रको विकासको गर्दाखेरि हिजोको परिपाटी पहुँचको आधारमा हुने विकासले समग्र राष्ट्रको विकास हुन सकिने भन्ने मान्यताका आधारमा हामीले वैकल्पिक राजनीति गरेका हौँ र वैकल्पिक राजनीति गर्दाखेरि जनताको बिचमा हामीले समानुपातिक विकासको मुद्दा उठाएका छौँ। यस कारणले कुनै जिल्ला विशेष, क्षेत्र विशेष भन्दा पनि समग्र राष्ट्रको विकास हुनुपर्छ र नीतिगत रूपमा बजेट विनियोजन हुनुपर्छ भन्ने कुरामा हामी अहिले पनि लडिरहेका छौँ, लागिरहेका छौँ र यस मान्यमा आगामी दिनमा पनि हामी लाग्नेछौँ। र जहाँसम्म दार्चुलाको विकासको सवाल छ, हामीले अहिले सङ्घबाट हेर्ने प्राथमिकताको आधारमा हेर्दाखेरि हामीले त्यहाँको मुख्य रूपमा सङ्घले हेर्ने यातायात क्षेत्रमा राजमार्गलाई चौडा गर्ने,
राजमार्गको स्तरोन्नतिको लागि मैले सदनमा पनि बोलेको छु, सरकारसँग म पनि राखेको छु। दार्चुला सदरमुकाम जोड्ने सडक, जुन बैतडी दार्चुला सडक छ डनेन्द्राबाट, त्यसलाई डबल लेन बनाउनुपर्छ भन्ने कुरा एउटा यो महत्त्वपूर्ण सङ्घले हेर्नुपर्ने कार्यक्रम हो। दोस्रो, हाम्रो कोरिडोर अन्तर्गतको दार्चुला तिङ्कर सडक जो कैलाश मानसरोवर जोड्छ, ताक्लाकोट व्यापारिक नाका हो, यसलाई चाहिँ हामीले नेपाली सेना मार्फत आगामी वर्षदेखि सञ्चालन होस् भन्ने कुरालाई एकदम प्राथमिकताका साथ राखिरहेका छौँ, लडिरहेका छौँ। अब गुगलेश्वर विमानस्थल सञ्चालनको कुरा त गत वर्ष नै भइसक्यो अहिलेसम्म, त्यहाँ अलिक प्राविधिक कारणले मैले दोस्रो पटक यसपालि भर्खरै पनि प्राविधिक टोली पठाएँ। पुलको माथिल्लो भागले प्लेन उडान गर्दाखेरि केही रिक्स हुनसक्छ भन्ने रिपोर्टिङको कारणले केही अझै पनि ढिलाइ भइरहेको छ। हामी वैकल्पिक अवस्था भएर पनि रनवेको माथि जग्गा थप अधिग्रहण गर्नुपर्छ कि पुलको त्यो डिजाइनलाई कुनै अर्को सेटिङ गर्नुपर्छ कि भन्ने किसिमको पनि छलफल गरिरहेका छौँ। गुगलेश्वर विमानस्थल प्राविधिक को अलिकति अप्ठ्यारो नभइदिएको भए त्यो बजेट छुट्याउन बनाउन कुनै अप्ठ्यारो छैन, तर पनि यो वर्षको कार्यक्रममा राख्नुपर्छ भनेर म अहिले यहाँ बसेर त्यसको लागि पनि कार्यक्रम लागिरहेको छु। त्यसबाहेक पनि ग्रामीण विद्युतीकरण, हामी यो 5 वर्षभित्र दार्चुलाका सम्पूर्ण भेगहरूमा विद्युतीकरण पुर्याउनुको लागि गुरु योजनाका साथ काम गरिरहेका छौँ। यसको लागि दार्चुलाको बलाजमा सब स्टेसन सञ्चालनमा छ, दुङरामारामा 2 सब स्टेसन स्वीकृतिको भइसकेका छन्, थप एउटा लेकममा अर्को सब स्टेसन बनाएर हाम्रा 9 पालिकामा हाम्रो दार्चुलामा उत्पादित विद्युत हाम्रो यो कार्यकालमा पुर्याउने किसिमले हामी तयारी गरिरहेका छौँ। टेलिफोन कभरेज जुन सङ्घले गर्ने हो, टेलिफोन कभरेज नभएका ठाउँहरूमा कभरेज गर्ने किसिमका थप टावरहरू धमाधम बनिरहेका छन्। मेरो गत वर्षकै गत कार्यकालकै पहलमा भएका कामहरू अहिले भइरहेका छन् र कोही निर्माणाधीन छन्। मलाई लाग्छ हामी अबको निकट भविष्यमा 1 वर्षभित्रै दार्चुलाका अधिकांश ठाउँमा टेलिफोनको सञ्चालनको सुविधामा पुर्याउन सक्छौँ। त्यस्तै विद्युतीको उसको लागि हामी निजी क्षेत्रलाई प्रोत्साहन गरिरहेका छौँ। अब अप्पर चमेलिया निर्माणाधीन छ, प्राइभेट सेक्टरले मकरीघाट 10 MW बनाउन गइरहेका छन्। किन हामीले पूर्वाधार पुर्यायौँ, जस्तो तपाईँको अहिले खण्डेश्वरी जाने सडक मकरीघाटसम्म ट्रेक ओपन भइसकेको छ, गाडी चलाउने परिस्थितिमा हामी पुगिरहेका छौँ। अन्य सडकहरूलाई पनि कालोपत्री गर्नको लागि प्रदेशमा गएका छन्, यद्यपि तिनीहरूलाई केन्द्रबाटै गर्नुपर्छ भनेर म फेरि अन्य सडकहरूको लागि पनि पहल गरिरहेको छु। सङ्घबाट 5,000 जनसङ्ख्याभन्दा बढी भएको ठाउँमा खानेपानी, अब त्यो बाँडफाँड छ, मैले धेरै कुरा त टाइमको अभावले भन्न सक्दिनँ, तर अब हिजो जसरी केन्द्रीयता थियो, हामीले 50,000 जनसङ्ख्या भएको ठाउँमा पनि केन्द्रबाट खानेपानी हाल्थ्यौँ, सिँचाइ हाल्थ्यौँ। अहिले यो सङ्घीय बाँडफाँडले धेरै किसिमका अधिकार विकेन्द्रीकरण छन्। अहिले हामीले 5,000 जनसङ्ख्याभन्दा बढी ठाउँ रहेका गाउँहरूमा सङ्घले खानेपानी योजना सञ्चालन गर्ने कुरा छ। त्यसमा मैले दार्चुला जिल्लाको ठुलो भूगोल जहाँ चाहिँ खानेपानी मूल नभएर समस्या थियो, कुणी भन्ने क्षेत्रको लागि गत वर्ष सुक्खाग्रस्त क्षेत्रमा स्वीकृति गराएर गत वर्ष नै 2 करोड मैले बजेट विनियोजन गराएर अहिले DPR भइरहेको छ। अब अरू थप ठाउँहरूमा, ठुल्ठुला ठाउँहरूमा खानेपानीको लागि पनि प्रयास गरिरहेका छौँ। महाकाली नदी नियन्त्रण आयोजनाको थप 2 वर्ष अझ म्याद थपेर यसलाई अब ब्यासदेखि नै लालीसम्मको सम्पूर्ण महाकालीको तटीय क्षेत्रलाई चाहिँ सुरक्षित गर्ने किसिमको गुरु योजना स्वीकृति गराउनको लागि हामीले विशेष भूमिका खेलेका छौँ। जस्तो अब दार्चुला जिल्ला एकदमै विकट जिल्ला छ र केन्द्र सरकारबाट टाढा पनि रहेको छ, र जस्तो अब यहाँले भन्नुभयो जुन गोकुलेश्वर विमानस्थल छ त्यो सञ्चालनको लागि, र जुन ठुलो आयोजना तिङ्कर सडक खण्ड जस्तो अब धेरै भइसक्यो, त्यो अहिलेसम्म पनि स्तरोन्नति हुन सकेको छैन, पूर्ण हुन सकेको छैन। केही समय अगाडि मात्र त्यहाँ दुर्घटना भएर 11 ज्यान गुमाउनु परेको अवस्था थियो भने, जस्तो यहाँहरूले केही समय अगाडि यहाँले पनि पहल गर्नुभएको थियो जुन नेपाली सेना मार्फत गराउनुपर्छ छिटो भनेर, जुन यहाँले पनि केही समय अगाडि प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र पनि बुझाउनु भयो, तर पनि हामीले यहाँसँग केही समय अगाडि कुरा गर्दा पनि यहाँले यी ठुला आयोजनामा पहल गरिरहेको छौँ भन्नुभयो, अहिले पनि भन्नुभयो। अब चाहिँ यसपछि कुरा गर्दा चाहिँ मैले पहल गरेको थिएँ र अहिले सञ्चालन भइरहेको छ, तीव्र रूपमा काम भइरहेको छ भन्न सकिन्छ? होइन, म त्यही भन्दैछु, तपाईँले बिचमा सोध्नुभयो, मैले त्यही पहल गरेका कुरा पनि भनिरहेको छु नि त, यो कुरा त म आउँछु यसमा। त्यसपछि हामीले अहिले
चमेलिया र नगाडलाई पनि सङ्घबाटै सञ्चालन गर्नुपर्छ भनेर चमेलिया र नगाडमा जुन किसिमको क्षति भएको छ त्यसलाई पनि सङ्घबाट सञ्चालन हुनुको लागि अहिले मन्त्री स्तरीय निर्णय गराएर डिपिआर भइरहेको छ, यसलाई पनि सङ्घबाट सञ्चालन गर्ने प्रक्रियामा अगाडि बढ्ने कुरा भइरहेको छ। त्यसबाहेक शिक्षाको क्षेत्रमा पनि थुप्रै कामहरू भइरहेका छन्। स्वास्थ्यको क्षेत्रमा पनि अब दार्चुलाका दुईटै गोकुलेश्वर र दार्चुला दुईवटा अस्पताल अहिले म तपाईँलाई भन्न चाहन्छु पहाडी जिल्लामा एउटा निर्वाचन क्षेत्रमा दुईवटा अस्पताल भएको जिल्ला दार्चुला मात्रै हो। हामीले मेरो गत कार्यकालमै गोकुलेश्वर प्राथमिक केन्द्रलाई पनि अस्पतालमा हामीले चाहिँ परिणत गरेका छौँ, जबकि अरू थुप्रै जिल्लाहरूको अहिले भइरहेका छन्। हाम्रो छिमेकी जिल्लाहरूमा पिएससी प्राथमिक स्वास्थ्य केन्द्र भन्छन् त्यो अस्पतालमा भइरहेको छन्, हामीले गत वर्ष नै गरिसकेको छ। थप स्वास्थ्य चौकीहरूलाई हामी हस्पिटलको उसमा चाहिँ अपग्रेड गर्नुको लागि प्रयास गरिरहेका छौँ, क्याम्पसहरूको व्यवस्थापनको लागि पनि थप प्रयास गरिरहेका छौँ। खास गरेर केन्द्र वा सङ्घको अधिकार क्षेत्रमा रहेका विकास निर्माणका कार्यक्रमहरूलाई द्रुत गतिमा अगाडि बढाउनको लागि मेरो विशेष पहल रहिरहेको छ। म अहिले पनि यो सदन सकिएपछि पनि यसै पहलमा केही समय खर्चिनु परेको हुनाले जिल्ला जान ढिलाइ भइरहेको छ। म जान्छु केही समयपछि। जहाँसम्म तिङ्कर सडकको कुरा छ, अहिले अब स्तरोन्नतिको काम भइरहेको छ र हामीले थप त्यसपछि कालोपत्रेको प्रोसेस चाल्नको लागि पनि माग गरिरहेका छौँ। अहिलेको ठेकाको काम छिटो सिद्ध्यायो भने नयाँ ठेकाको प्रक्रियामा जानुको लागि विभागमा हामीले कुराकानी अगाडि बढाइरहेका छौँ। यो ठेका जुन अहिले स्तरोन्नतिको ठेका भइरहेको छ, राताकाटा क्षेत्रमा पनि अहिले काम चलिरहेको छ र माथिल्लो भेगमा पनि दुई तिन दिन अगाडिको खबर अनुसार धौलकोटसम्म हाम्रो गाडी पुगिसकेको छ र अबको एक डेढ महिनाभित्र सुनसेरासम्म गाडी पुर्याउने हामीले लक्ष्य लिएका छौँ। यदि त्यो गर्न सक्यौँ भने दुम भेगको अधिकांश जनतालाई त्यसले ठुलो एउटा लाभ पुर्याउनेछ र विगतमा हामीले टुइन उन्मूलनको कार्यक्रम ल्याएका थियौँ। दार्चुला जिल्लाका थुप्रै ठाउँमा झोलिङ्गे पुलहरूका कामहरू हामीले बाँकी थियो। किन भन्दाखेरि अब तपाईँले भने जस्तै कामहरू एकैचोटि भन्दाखेरि एकै वर्षको प्रयासले हुँदैन, कतिपय कामहरू हामीले अब लालीमा र झोलिङ्गे पुल र तिग्रममा झोलिङ्गे पुलका आवाज त हामीले 2054 सालदेखि उठायौँ। जस्तो गोकुलेश्वर विमानस्थलको कुरा गर्दा त धेरै लामो समय भइसकेको छ नि, एउटा विकासको ठुलो आधार त्यो छ दार्चुला। अब मैले त्यही कुरामा आउँदैछु, यस कारणले त्यहाँ अहिले चारवटा झोलिङ्गे पुलहरू महाकाल नदीमा पनि स्वीकृति भइसकेका छन् अनि गोकुलेश्वरको मैले अगाडि भने बजेटको अभाव होइन, बजेट त हामीसँग छ, अहिले पनि बजेट हाम्रो अर्थमन्त्री विष्णु पौडेल हुँदा बजेट वक्तव्यमा आएको छ नि त। त्यो त प्राविधिक समस्या छ, प्राविधिक टिम पठायौँ हामीले, प्राविधिकले चाहिँ एकचोटि पठायौँ, उनीहरूले त्यो रनवेमा प्लेन उड्दाखेरि पुलको माथिल्लो भएको कारणले खतरा हुनसक्छ भन्ने रिपोर्ट लिएपछि त्यसपछि के डिले भयो, फेरि त्यो प्राविधिक टोलीले गलत गर्यो कि भन्ने जनताको एकदम छ, त्यहाँ प्रेसर छ हामीलाई त, प्राविधिक उसको कारणले हुन सकेन भन्दैमा जनताले त मैले तपाईँहरूले के गर्नु भएन फेरि प्रेसर छ। मैले गत वर्ष एकदमै प्रेसर गरेर फेरि एउटा विशेष टोली भर्खरै दुई तिन महिना अगाडि गएर अब उनीहरूको पनि त्यस्तै रिपोर्ट आएको छ। तर अब अहिले हामीले के भनेका छौँ भने कुन उपाय हुन्छ, तपाईँहरूले कार्यक्रममा राख्नुपर्छ, काम सुरु हुनुपर्छ, पुलको कारणले केही टेक्निकल हो भने त्यो उपायमा हामी सडक विभागसँग पनि सल्लाह गर्छौँ। जग्गा अधिकरण थप अलि माथि रनवे बढाउने हो कि त्यसको लम्बाइ बढाएर कि माथिपट्टि लिएर पनि एयरपोर्ट सञ्चालन हुनुपर्छ र विमानस्थलको लागि बजेट छुटिनुपर्छ भनेर हामी लागिरहेका छौँ। यसमा यो सामान्य अवस्थामा भएको भए तपाईँले भन्नुभएको कुरा ठिक हो कि कति वर्षसम्म प्रयास गर्ने प्राविधिक जटिलता छ, यसको त हामीले विकल्प खोज्नु पऱ्यो नि त कि भोलि त्यो पुलको कारण हुँदैन हुने भयो त अर्को ठाउँ पुल बनाएर पनि गर्नुपर्छ, टाइम त लाग्छ, यो त अब प्राविधिक हिसाबले यस्तो जोखिम छ भन्दा भन्दै गर्नै पर्छ भनेर त्यो राजनीतिक रूपमा गर्ने कुरा त होइन, प्राविधिक कुरा हो, मान्छेको जीवनसँगको कुरा हो, भोलि कुनै एक्सिडेन्ट भयो के भयो भने त्यसको चाहिँ बोलिन्छ। यस कारणले यसमा ढिलाइ हुनुको कारण भनेको शुद्ध रूपमा हाम्रो यो सरकारले निर्णय नगर्दाले भन्दा पनि यो टेक्निकली अप्ठ्यारोलाई कसरी हल गर्ने भन्ने कुरामा हामी छलफल गरिरहेका छौँ। हिजो अस्ति मात्रै नागरिक उड्डयन प्राधिकरणका त्यहाँको चाहिँ डिजीसँग कुराकानी भएको छ, फेरि एकचोटि जाने अनि त्यसपछि केही माथितिर जग्गा अरू थप लिएर पनि त्यसले समस्या नपार्ने भयो त्यो पनि गर्ने, अथवा पुलको माथिल्लो जुन छ त्यो बार छ त्यसमा वेट हुन्छ अरे त्यसलाई तलतिर हाल्न सक्यो भने पनि सम्भावना हुनसक्छ। अब यो प्राविधिक उसमा केही त समस्या छन्, अब समस्या भएको कुरालाई हामीले राजनीतिक नेताले म गर्छु भन्दैमा जनताले गर भन्दैमा पनि त्यो कुरा त हामी पार गर्न सक्दैनौँ, त्यसलाई हामीले सल्भ गर्नुपर्छ। अब जहाँसम्म तिङ्कर सडकको कुरा छ,
अब अहिले हामीले माग गरेको भनेको तिङ्कर सडकको 68 किलोमिटरसम्म दार्चुलादेखि तिङ्कर सडकको 68 किलोमिटरसम्म ठेका लागेको अवस्था छ। त्यो 68 किलोमिटरसम्मको ठेका त लागिसकेको छ, त्यसमा त त्यो कम्प्लिट त ठेकदारले गर्नुपर्छ जति गरे पनि। त्यो टर्मिनेट भइसकेपछि थप कालो पत्रेको ठेका हुन्छ। हामीले भनेको के हो भने त्यो 68 किलोमिटरभन्दा माथि चिन चाइनाको बोर्डरसम्म जोड्दा एकदमै कडा चट्टानी भूभाग छ, लगातार दैनिक जिलेटिन विस्फोटक पदार्थ नपट्काएपछि त्यहाँ सम्भव छैन। यसकारणले त्यो भाग पर्सन चाहिँ सेनालाई दिनुपर्छ भनेर हामी लागिरहेका छौँ। र अब यसको चाहिँ बिचबिचमा पटकपट हुन सक्दैन, अब बजेट भाषणसम्म यसले के आकार लिनुपर्छ भनेर कोसिस गरिरहेका छौँ। जस्तो समग्र नेपालको कुरा गर्दा चाहिँ अहिले जुन गतिमा विकास हुनुपर्ने हो, जस्तो अब सरकारले चाहिँ सुखी नेपाली समृद्ध नेपालको जुन सङ्कल्प लिएको छ त्यो सङ्कल्प पुरा गर्नको निम्ति नेपाल सरकारले त्यही अनुसारको काम गरिरहेको यहाँले देख्नुहुन्छ? अनि कार्यक्रम त गरिरहेको छ। अब अहिले हाम्रो त के हो भन्दाखेरि कार्यक्रमको बारेमा अब बुझाइको कमजोरीले गर्दाखेरि एउटा भ्रम उत्पन्न हुन्छ, तर पोलिसीको सेक्टरमा अनि जिम्मेवारीको क्षेत्रमा गइसकेपछि मान्छेलाई थाहा हुन्छ कुनै पनि कार्यक्रमलाई रन गर्दाखेरि त्यसका कति चरण हुन्छन् भन्ने। कुनै पनि कार्यक्रमलाई पहिले एउटा चाहिँ सैद्धान्तिक हिसाबले चाहिँ त्यसको एउटा चाहिँ आकार गरण हुनु पऱ्यो, त्यसको परिकल्पना हुनु पऱ्यो, त्यसपछि त्यसको चाहिँ टेक्निकल त्यसको चाहिँ अध्ययन हुनु पऱ्यो, त्यसपछि चाहिँ त्यसलाई कार्यान्वयन चरणमा जान्छ। 3-4 चरणमा जाँदाखेरि समय लाग्छ, यसकारणले त्यो समयको ग्यापको कारणले केही मान्छेहरूमा आशंका हुनु स्वाभाविक नै हो। तर मलाई के लाग्छ भने ती योजनाहरू जुन सरकारले अगाडि बढाइरहेको छ ती कार्यक्रमहरूका रिजल्टहरू अब आइरहेका छन्, अब आउँदै गर्छन्। जस्तो यहाँले भनेअनुसार यहाँले चाहिँ पहिला विकास अनि राजनीति भन्नुभयो, तर अहिले त्यो छ त नेपालमा? अनि छ, कार्यक्रमहरू अगाडि बढिरहेका छन्। अब गत वर्षको पनि कार्यक्रमहरू अहिले आइरहेका छन् तपाईँहरूको बिच, अझै पनि तिनले रिजल्ट नदिया हुनाले अझै त्यो देखिएका छैनन्। अझै पनि थुप्रैका जस्तो स्वास्थ्य सेक्टरको प्रत्येक पालिकामा हस्पिटल बनाउने कार्यक्रम अझै लागू त भएको छैन, कहीँ देखिया छैन, त्यस कारणले मान्छेहरूले लागू भएन भन्नु स्वाभाविक छ। प्रत्येक वडाहरूमा चाहिँ स्वास्थ्य चौकीहरू गठन गर्ने कुरा पनि केही भएको छैन, अहिले त टेन्डर हेन्डर प्रक्रिया मात्रै छ, जनताले त भएको देखेको छैन। यी प्रक्रियाहरूमा छन्। त्यस्तै अब प्रधानमन्त्री रोजगार कार्यक्रम अहिले डाटा सङ्कलनकै चरणमा छ, यो पनि देखिएको छैन। यी बाहेक पनि थुप्रै अहिले प्रत्येक निर्वाचन क्षेत्रमा पहाड दुर्गममा 6 अनि सुगममा 4 निर्वाचन क्षेत्रमा एउटा आइटी ल्याब टाइपको शिक्षामा डेभलप गर्ने कुराहरू पनि अहिले छनौट भइरहेका छन्। यी थुप्रै अनि प्रत्येक पालिकामा एउटा प्राविधिक कलेज टेक्निकल इन्स्टिच्युट गठन गर्ने कुरा पनि चलिरहेको छ। यसकारणले थुप्रै कार्यक्रमहरू अहिले प्रारम्भिक चरणमा भएको हुनाले यसको रिजल्ट नदेखिएको थुप्रै कार्यक्रमहरू चलेर अब रिजल्ट देखाउने चरणमा छन्। र अबको बजेटबाट जेठ 15 बजेटबाट अन्य कार्यक्रमहरू जनताले देखिने गरी आउँछन् र त्यसले गर्दाखेरि हामी रिजल्ट देख्छौँ। जस्तो यहाँले विकास गरेर राजनीतिमा लागे भन्नुभयो, त्योसँगै दुईचोटि यहाँले निर्वाचन पनि जितिसक्नु भएको छ। जस्तो अब यहाँले मन्त्री बन्ने हल्ला पनि थियो तर हुनु भएन, पार्टीले नपत्याएको हो या के हो? पार्टीले पत्याउनुभन्दा पनि मन्त्री मण्डलमा राख्ने नराख्ने कुरा प्रधानमन्त्रीको उसमा निर्भर रहन्छ। हाम्रो पार्टीको त्यस्तो संस्थागत रूपमा मन्त्री छनौट गर्ने अभ्यास छैन। पार्टीले चाहिँ दलको नेता तोक्छ, दलको नेता तोकेपछि प्रधानमन्त्रीले नै चयन गर्ने विकट क्षेत्रबाट यहाँ निर्वाचित हुनुभएको छ। जस्तो अब मन्त्री हुनुभयो भने त अलिकति त्यहाँको जनताले राहत पाउँथे नि त। त्यो स्वाभाविक रूपमा तपाईँले भनेको कुरा ठिकै हो। अब मन्त्री हुने नहुने कुरा मेरो हातमा भन्दा पनि त्यो त अब पार्टी प्रधानमन्त्रीको हातमा भएको हुनाले, अब संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई पार्टीले तोक्छ अथवा चुन्छ। कुन कुन मान्छेलाई कुन बेला मन्त्रीमा ल्याउने अधिकार प्रधानमन्त्रीको भएको हुनाले अब प्रधानमन्त्रीले जिम्मेवारी दिएको अवस्थामा हामीले जिम्मेवारी निर्वाह गर्न सक्छौँ। अब जिम्मेवारी बाँडफाँड गर्दाखेरि अब पद थोरै हुन्छन्, मान्छे धेरै हुँदाखेरि केही कठिनाइ भएर जिम्मेवारी दिन सकिएन भने पनि अब मन्त्री भएन भनेर हातको बाँधेर बस्ने कुरा हुँदैन। हामीले आफ्नो कर्तव्य जनताले दिएको जिम्मेवारी निर्वाह गर्नुपर्छ। जस्तो अब दार्चुलावासीले चाहिँ यहाँलाई त्यहाँको विकास देशको विकासका निम्ति र प्रतिनिधि सभामा त्यहाँको प्रतिनिधित्व
गर्नका निम्ति यहाँलाई यहाँ पठाउनु भएको छ र हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ जस्तो अबको कार्यकालमा यहाँको यो अब एक वर्ष पुरा भइसकेको छ, यहाँको यो चार वर्षे काल कार्यकालमा जस्तो अब बिचमा मन्त्री बन्न सकेला, मन्त्रीमण्डल हेरफेर भयो भने त्यो आफ्नो ठाउँमा छ, त्यो सँगै जस्तो अब सांसद भएर नै यहाँले दार्चुलाको निम्ति देशका निम्ति यो काम चाहिँ गर्छु, मैले आफ्नो ठाउँबाट यो परिवर्तन गर्छु भन्ने के योजना बनाउनु भएको छ? होइन, योजनाहरू भनेको मैले सङ्घबाट गर्ने कुरा अगाडि नै बताइसकेँ नि त। मैले खास गरेर सडक यातायातको सवालमा सुरुदेखि नै विशेष चिन्ता लिएर म लागेको हुँ। मेरो अघिल्लो कार्यकालका योजनाहरू अहिले पनि कर्मागत छन्, तिनले अहिले पनि गति लिइरहेका छन् र यो मेरो चार वर्षको उसमा यसमा अझ स्पिड होस्, यसमा अझ गति होस्, हामी 9 पालिकामा सडक यातायातको पहुँच पुर्याउन सक्छौँ भन्ने मलाई विश्वास छ। जनताका यथार्थ समस्याहरू प्रतिनिधि सभासम्म पुर्याउँछौँ। त्यस्तै हामी स्वास्थ्यको सवालमा, विद्युतीकरण सवालमा, सञ्चारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा सङ्घबाट गर्ने कार्यक्रमहरूबाट मोटामोटी जनतालाई समग्र रूपमा राहत पाउन् र जनताले चाहिँ जुन अहिले पीडा भोगिरहेका छन् केही त पीडाहरू विगतदेखि भन्दा अहिले चाहिँ केही सुधार पनि भएका छन्, तर चाहिँ यी कुराहरूमा खास गरी यातायात, स्वास्थ्य, स्वास्थ्य सुविधा पाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यसपछि शिक्षा, त्यसपछि खानेपानी, त्यसपछि सञ्चार, विद्युतीकरण, यी कुराहरूमा विशेष गति हुनेछ र मेरो यो चार वर्षमा चाहिँ देखिने गरी विकास हुनेछ भन्ने कुरामा मैले आशा लिएको छु। पक्कै पनि यहाँले जे जे कुरा पहल गर्नुभएको छ समग्र देश र दार्चुला र सुदूरपश्चिमको लागि, ती यहाँले पहल गर्नुभएका योजना समयमै पुरा हुन्। हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना छ यहाँको कार्यकालको लागि, अमूल्य समयका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यहाँको लोकप्रिय टिभी च्यानल टिभी टुडे जसले मलाई तपाईँहरूले बोलाएर अब जनताको बिचमा आफ्ना कुराहरू राख्ने जुन एउटा अवसर प्रदान गर्नुभयो र जनताको भावनालाई तपाईँहरूले प्रतिनिधित्व गरेर जुन प्रश्न पनि राखिदिनु भयो, यसको लागि तपाईँहरूलाई विशेष विशेष धन्यवाद। र यो च्यानल तपाईँहरूको टिभी टुडे मैले अब तपाईँहरूबाटै बुझेअनुसार चाहिँ अब चार वर्ष पुरा भएर 5 वर्षमा प्रवेश भइरहेको छ वैशाख 1। यसको लागि आगामी दिनमा यसको उत्तरोत्तर प्रगति होस्, यसको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कार्यक्रम विकास र राजनीतिबाट यो विशेष कुराकानीसँगै आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।